हामीले नेपालको वास्तवमै शिक्षा नीतिमा टियुको मात्रै कुरा पनि होइन समग्र शिक्षाकै पोलिसीमा यो हाम्रो अलि बढी थ्योरिटिकल हुने प्र्याक्टिकल त्यति नहुने जुन समस्या पहिलेदेखि नै रहिआएको छ यसको समाधान हामीले एउटा नीतिगत रूपमै खोजिनुपर्छ भन्ने मलाई लाग्छ र अझ खास गरेर जुन हाम्रा टेक्निकल विषयहरू छन् जस्तो मेडिकल अनि आइटी लगायत कैयन विषयहरूमा त केही हुने गर्छन् केही प्र्याक्टिकल हुने पनि गर्छन् तर अझ मलाई त कस्तो लाग्छ भने म एकचोटि सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारीमा थिएँ त्यो बेला हामीले कोसिस पनि गऱ्यौँ म्यानेजमेन्ट र ह्युमेनिटिज पढ्नेहरूले पनि किन नगर्ने प्र्याक्टिकल अनि हामीले जुन हाम्रो नेपालको शिक्षा नीति छ वर्ष दिनभरि पढेको पढै गर्नुपर्ने त्यसबाट परीक्षा दिएर निस्किनुपर्ने र निस्किसकेपछि त्यो व्यक्ति मार्केटमा काबिल नहुने मार्केटमा प्रतिस्पर्धा गर्न नसक्ने जुन खालको त्यसको लागि त हामीले किन सकिनँ ह्युमेनिटिज पनि सकिन्छ भन्ने लाग्यो मलाई त्यो बेला हामी छलफल गरेका थियौँ त्यसलाई हामीले अगाडि बढाउन त्यति धेरै प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेनौँ मलाई त्यति बेला पनि के लागेको थियो भने ह्युमेनिटिजै पढ्ने विद्यार्थी जब मास्टर गर्छ अथवा ब्याचलर गर्छ ब्याचलर गरेपछि हाम्रा जुन विभिन्न मालपोत कार्यालयहरू छन् जुन सेवा कार्यालयहरू छन् जहाँका समस्याहरू उठेर त्यहाँ गएर प्र्याक्टिकल गराए के हुन्छ त्यहाँ गएर उनीहरूलाई काम गराए के हुन्छ चार पाँच महिना पाँच छ महिना दुई चार हजार पकेट खर्च दिएर त्यो काम गराउँदाखेरि त्यो बढी प्रभावकारी हुन्छ कि जस्तो लागेर एउटा छलफल सुरु गरेका थियौँ हामी त्यो बेलामा त्यसै गरेर म्यानेजमेन्टमा पढ्ने विद्यार्थीहरूलाई लगेर ब्याङ्कमा लगेर थोरै पैसामा काम गराउँदा के फरक पर्छ अनि उनीहरूको पकेट खर्च पनि हुन्छ काम अब जुन सरकारको नीति छ काम गर्दै कमाउँदै पढ्दै कमाउँदै भन्ने जुन त्यो पनि परिपूर्ति हुन्छ अरू पनि गर्नुपर्छ भन्ने लाग्थ्यो एउटा त्यो छलफलको विषय आवश्यक पनि छ जस्तो लाग्छ शिक्षा क्षेत्रमा लागिरहेका साथीहरू हुनुहुन्छ मेरो के आग्रह छ भने यो विषयमा अलि बढी विहङ्गम छलफल गरौँ र सबै नेपालमा पढाइ हुने सबै विषयहरूलाई बाट उत्पादन हुने विद्यार्थीहरूलाई बजारमा प्रतिस्पर्धा गर्न सक्ने र योग्य बनाउनको निम्ति हाम्रो थ्योरिटिकल नलेजका साथसाथै प्र्याक्टिकल नलेज पनि आवश्यक छ भन्ने कुरालाई व्यावहारिक रूपमै हामीले हाम्रो टियु जस्ता संस्थागत निकायहरूबाट कार्यान्वयन गर्न सुरु गऱ्यौँ भने मलाई लाग्छ हामी सबैतिर सफल हुन सक्छौँ भन्ने लाग्छ हामी ब्याचलर गर्ने मास्टर गर्ने तर बेरोजगार हुने जुन अवस्था छ त्यो अवस्थाको अन्त्य गर्नुपर्छ जस्तो लागेको छ र आजको जुन सन्दर्भ छ यो आइटीको सन्दर्भ अघि यहाँ पनि अब भन्नुभयो हाम्रो भिसी सरले भन्नुभयो उद्घोषक गर्ने साथीले भन्नुभयो यतातिर आउँदाखेरिमा जस्टिफाई गर्दाखेरि अमेरिकाबाट समीर थापा होइन उहाँले पनि भन्नुभयो अहिले हामीले के देखिरहेको छौँ भने यो पछिल्लो अहिलेको नयाँ पुस्ताको लागि पछिल्लो समय चाहिँ इमर्जिङ सब्जेक्ट रहेछ यो अहिले आइटीको सब्जेक्ट होइन धेरै नै राम्रो सम्भावना बोकेको अहिलेको युवा पुस्तालाई आकर्षण गर्न सक्ने जुन एउटा विषयको रूपमा आइरहेको छ र यो समग्र क्षेत्रको रूपमा पनि त्यो विकास भइरहेको छ सूचना र प्रविधिको क्षेत्र त्यो बाहेक हामी केही पनि परिकल्पना गर्न सक्दैनौँ चाहे हामी कृषि भनौँ चाहे पर्यटन भनौँ चाहे शिक्षा भनौँ चाहे स्वास्थ्य भनौँ जहाँ सूचना र प्रविधिको प्रयोग हुँदैन त्यो क्षेत्रले गुणात्मक परिणाम हासिल गर्न सक्दैन भन्ने कुरा व्यावहारिक रूपमै पुष्टि भइरहेको छ र सबैतिर गुणात्मक परिणाम हासिल गर्नको निम्ति सूचना र प्रविधिको प्रयोग जरुरी छ र यस खालका म्यान पावर जरुरी छ भन्ने कुरा भइरहेको छ एकातिर भने अर्कोतिर एउटा के पनि छ भने हामी अरू सेक्टरमा हामी संसारसँग प्रतिस्पर्धा गर्न सकौँला नसकौँला होइन हामी नेपालमा एउटा कपडा उद्योग सञ्चालन गऱ्यौँ भने हामी भारतसँगै प्रतिस्पर्धा गर्न सक्छौँ कि सक्दैनौँ औषधि कम्पनी खोल्यौँ भने हामी भारतसँगै प्रतिस्पर्धा गर्न सक्छौँ कि सक्दैनौँ त्यो आफ्नो ठाउँमा छ तर आइटी सेक्टर यस्तो सेक्टर चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्छौँ यसमा हाम्रो भूपरिवेशता लागु हुन्न यसमा हाम्रो अरू कुनै पनि कुराहरू लागु हुँदैन र हामीले त्यो क्वालिटी हामीले निर्माण गर्न सक्छौँ र हामी अगाडि जान सक्छौँ भन्ने कुरा एउटा पुष्टि भइरहेको छ होइन भर्खरै मात्र कैयन हाम्रा निजी संस्थाहरूले यसमा रिसर्च गरेका छन् र नेपालमा आइटी सेक्टरमा नेपालमै बसेर आइटीको काम गरेर वैदेशिक मुद्रा आर्जन गर्नेहरूको सङ्ख्या ठुलो पुगिसक्यो र देशमा वैदेशिक मुद्राहरू भित्रिरहेको छ भन्ने कुरा पनि एउटा आइराखेकै छ र यस्तो सन्दर्भमा हामीले हाम्रा टियु जस्ता विश्वविद्यालयहरूबाट अनि हाम्रा सरकारी विद्यालयहरूबाट आइटी पढेका बच्चाहरूलाई कसरी बजारमा काबिल गराउने कसरी मार्केटमा लैजाने भन्ने उद्देश्यले यो कार्यक्रम आज जुन एउटा सुरुवात गर्न खोज्दै हुनुहुन्छ यो धेरै नै प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ र यसमा अझ नीतिगत रूपमा पनि धेरै हेर्नुपर्ने गर्नुपर्ने कामहरू छन् भन्ने म ठान्छु र यो पछिल्लो समयमा जुन ढङ्गले विकास भएर आएको छ र हामीले मलाई लाग्यो हाम्रा युवाहरूलाई जस्तो अहिले एउटा वैदेशिक रोजगारीमा जानेहरूको एउटा थुरो तमाम छ ताती छ होइन त्यसलाई रोक्नको निम्ति पनि क्षेत्रको विकास जरुरी छ भन्ने लागेको छ र हामीले श्रम बेच्न पाखुरा बेच्न विदेशमा जाने होइन सेवा यहीँबाट निर्यात गर्न सकिन्छ भन्ने विषयमा कसरी अगाडि बढाउन सकिन्छ त हाम्रा युवाहरूलाई अहिलेको भन्दाखेरि दुइटै कुरा राष्ट्रियताको कुरा पनि यहाँ जोडिन्छ सिप प्रविधिको कुरा पनि जोडिन्छ त्यो गर्न सक्यौँ भने हाम्रो देशकै लागि र हाम्रा युवाहरूको लागि धेरै नै महत्त्वपूर्ण काम हुन्छ भन्ने लागेको छ र यसका निम्ति हामीले अब अहिले भन्नु पनि भयो सञ्चार मन्त्रालयबाट सूचना प्रविधि मन्त्रालयबाट केही गरौँ भनेर हामी लागेकै छौँ
र यो अहिले सम्म अब कारण खोजि हाम्रो दादा टियु तिरेबाट अथवा मन्त्रालय तिरेबाट कताबाट के कमी थाहा छैन हामीले यसपटकको उसमा चाहिँ हामी यो त्रिभुवन विश्वविद्यालयको यो जुन हाम्रो अनुदान आयोग छ अनुदान आयोगसँग सहकार्य गरेर हाम्रो मास्टर एमफिल र पीएचडी गर्ने आइटीमा पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने भनेर मन्त्रालयहरूका प्रोग्रामै छ त्यो कारण भइरहेको छैन जस्तो लाग्छ मलाई होइन त्यसलाई कारण गर्न पनि अब यो आजको त यो त हाम्रो ट्रेनिङको पार्टसँग सम्बन्धित भयो एकाडेमिकसँग सम्बन्धित छैन एकाडेमिक पढ्न नसक्ने विद्यार्थीलाई कसरी अब रुचि छ पढ्न सकिँदैन भने कसरी पढ्ने गराउने होइन आइटी पनि टियुले चलाएको आइटी भने पनि अरू विषयभन्दा त थोरै महँगो छ यो विषय त त्यस कारणले गर्दा त्यो विषय पढ्न नसक्ने बच्चाहरूलाई कसरी गर्ने भन्ने विषयमा पनि एउटा सरकारको नीति पनि छ कार्यक्रमहरू पनि छ मन्त्रालयले अनुदानै दिने भनेर हामीले त्यो भनेकै छौँ होइन त्यसलाई पनि कार्यान्वयन प्रक्रियामा लैजानु पऱ्यो अलिकति हामी मन्त्रालयमा पनि कुराकानी गर्छु यसको कहाँ छलफल टियुसँग कहाँ पुगेको छ भन्ने विषयमा हामी अलिकति फेरि छलफल गरेर अहिलेकै आर्थिक वर्षको कार्यक्रम खै त्यति कारण हुन सकेन मास्टर र पिएचडी पढ्ने विद्यार्थी नै छैन रहेछन् कि क्या हो टियुमा भन्ने कुरा पनि चर्चा चल्यो मन्त्रालयमा होइन त्यसो भइसकेपछि अब यदि त्यो सङ्ख्या कमी हो भने त हामी ब्याचलरतिर पनि झार्नु पऱ्यो त्यो विषयलाई अब अनि ब्याचलरै पढ्नेलाई पनि दिने गराउनु पऱ्यो नि त यदि मास्टरमा त्यसमा अब लागु हुँदैन भने त ब्याचलरतिर पनि जानु पऱ्यो एमफिल पिएचडी त्यस्तो यदि अहिले यहाँ छैन भने हामीले त्यो ब्याचलरतिर भए पनि सार्नु पऱ्यो भनेर एउटा छलफल हामी गरिरहेका पनि छौँ त्यस कारण यो विषयमा छलफल गरौँ र अरू विषय पनि जुन एउटा अहिले आइटीका विषयहरू सँगसँगै अरू विषयलाई पनि अलिक व्यवहारिक कसरी बनाउन सकिन्छ भनेर सोध्न पर्ने जरुरी छ जस्तो लाग्छ र हामीले यो अहिले जसरी यहाँ जुन एउटा एमए गर्दै हुनुहुन्छ जिडिएसले अब यसमा अब यहाँ बच्चाहरू निस्किन्छन् पढ्छन् तर उनीहरू मार्केटमा जानुभन्दा पहिले एक खालको ओजिटी जस्तो लाग्यो मलाई यो सुन्दाखेरिमा होइन हामीले जुन ओजिटी भन्छौँ अरू विषयहरूमा एउटा ट्रेनिङ जस्तो गरेर त्यसपछि बजारमा प्रतिस्पर्धा गर्न जान लायक बनाउने गरेर आज एमए भइरहेछ होइन एउटा साइनिङ सेरेमोनी भइरहेको छ त्यो राम्रो कुरा छ र सँगसँगै अब हामीले जसरी अब यसलाई कसरी जोड्ने त ल अहिले त्यो टियु त हाम्रो सरकारी विश्वविद्यालय भयो टियु सरकारी विश्वविद्यालय भनिसकेपछि यो आइटीको सेक्टरमा सरकारले लिनुपर्ने पोलिसी सरकारले गर्नु दिनुपर्ने ध्यान यिनी कुराहरूलाई कसरी अगाडि बढाउने मैले भर्खरै सुने हाम्रो पुलचोकसँग हाम्रो एनटिएले पनि अहिले ल्याब राख्नको निम्ति एमओयू गरेको छ भर्खरै अहिले नामदोषण प्राधिकरणले गरेको छ त्यहाँ एउटा हाम्रो आइटी ल्याब अलि राम्रो खालको त्यो खालले साइबर सुरक्षा केन्द्र स्थापना गर्ने भनेर लागेका छौँ हामी होइन अहिले पछिल्लो समयमा अब हाम्रो समस्या के हो भन्नुहुन्छ भने यस क्षेत्र एकदमै इमर्जिङ सेक्टर अघि हाम्रो सरले पनि भन्नुभयो कि अब यो दिनदिनै परिवर्तन हुन्छ टेक्नोलोजीमा हाम्रो कोर्स एकातिर छ अनि कोर्स पढाउँछौँ तर फेरि बजारमा प्रतिस्पर्धा गर्ने बेलामा यो कोर्स भएन या हाम्रो पढाइ भएन भन्ने हुन्छ दिनदिनै कोर्स बदल्न त सकिन्न अनि के निश्चित समयावधिमा कोर्स बदल्न सकिएला दिनदिनै बदल्न सकिन्न दिनदिनै बदल्ने भने यस्तै ट्रेनिङबाटै हो यो ट्रेनिङ एउटा ओरिएन्टेसन उनले प्राप्त गरिसकेका हुन्छन् र ट्रेनिङमा लगिसकेपछि बच्चाहरूले गर्न सक्छन् भनेर हामीले अहिले जुन हाम्रो दूरसञ्चार प्राधिकरण छ अलिक बढी यो क्षेत्रमा काम गर्ने त्यताबाट पनि हामीले बजेटमा के व्यवस्था गरेका छौँ भने एउटा देशव्यापी रूपमा एउटा ट्रेनिङ चलाउँ होइन युवाहरूलाई रोजगार पनि सिर्जना हुन सक्ने र एउटा भोकेसनल ट्रेनिङ जस्ता कार्यक्रमहरू गर्न सक्यो भने त्यो पनि यस्ता खालका हाम्रा टियु जस्ता विश्वविद्यालयहरूसँग अरूसँग पनि सहकार्य गर्न सकिन्छ जस्तो लाग्यो मलाई यी विषयहरूमा सहकार्य गरेर अगाडि बढ्न सकिन्छ त्यो गरौँ भनेर हामी लागिरहेका छौँ होइन अहिलेसम्म नेपालमा अलिकति प्राइभेट सेक्टरबाट अलिअलि हुने गरेका छ तर अलि राम्रोसँग जसरी अब हामी विभिन्न विषयका प्रदर्शनी गर्छौँ त्यस्तो आइटी प्रदर्शनी हुन सकेका छैन हामीले युथको युथहरूलाई सम्मिलित गरेर हाम्रो आइटी एक्जिबिसन गरौँ एउटा यो कार्यक्रम गरौँ भनेर पनि हामीले त्यसमा बजेट व्यवस्थापन गरेका छौँ त्यो पनि कार्यक्रम गर्न अझै बाँकी छ होइन त्यसै गरेर अलि हाम्रो जुन डिजिटल नेपाल फ्रेमवर्कको जुन कार्यक्रमहरू छ आठवटा सेक्टरमा काम गर्ने भनेर भनेका छौँ त्यो कार्यक्रम 76 सालमा आएको अहिलेसम्म कारण हुन सकेका छैन त्यसलाई कारणको प्रक्रियामा अगाडि बढाउँदै जाँदाखेरिमा हामीले के भन्यो भने एउटा डिजिटल च्याम्पियनसिप जस्तो कार्यक्रम गराउनु त नेपालमा हाम्रा कति छन् डिजिटल यस क्षेत्रमा काम गर्ने कम्पनीहरू सबै उनीहरूलाई प्रतिस्पर्धामा उतार्ने प्रतिस्पर्धामा 8-10 वटा कम्पनी छान्ने र उनीहरूलाई कृषिमा पर्यटनमा उत्पा स्वास्थ्यमा शिक्षामा कहाँ प्रयोग गर्ने प्रयोग गरेर परिणाम निकाल्न भनेर गरेर उनीहरूलाई राज्यले पैसा लगानी गर्ने भनेर पनि हामी सोचिरहेका छौँ त्यही भएर उनीहरूले अहिले यो क्षेत्रमा व्यापक रूपमा विकास गर्न सकिन्छ जस्तो लाग्छ यो क्षेत्रको जुन ढङ्गले संसारभरि विकास भइरहेको छ हामीलाई एउटा प्रतिस्पर्धा हामी त्यत्तिकै त्यही युगमा त अहिले पुग्न नसकौँला तर पनि हाम्रो देशलाई आवश्यक पर्ने र एउटा रोजगार सिर्जना गर्ने गरेर हामीले यो क्षेत्रलाई प्रयोग गरेर विकास गर्न सक्छौँ भन्ने नै देखिराखेका हुनाले हामीले अहिले ती कार्यक्रम पनि लागू गर्दैछौँ अगाडि बढाउँदैछौँ र यस क्षेत्रमा जुन समस्याहरू छन् व्यापक विकृतिहरू छन् समस्याहरू पनि छन् फेरि छैनन् भन्ने कुरा होइन ती तर ती हाम्रा च्यालेन्ज हुन् चुनौती हुन् तिनलाई पनि सिरेर हामी अगाडि बढ्न जरुरी छ र हामी यसका निम्ति एउटा पहल प्रयत्न मन्त्रालयबाट गरिरहेका छौँ कतिपय गुनासाहरू प्राप्त भएका छन् यस क्षेत्रमा व्यतिथि भयो भन्ने गुनासाहरू प्राप्त भएका छन् ती गुनासाहरूलाई आधार बनाएर हामीले विभिन्न छानबिनहरू गरेका छौँ निष्कर्ष
निष्कर्ष निकालेका छौँ र त्यस मुताबिक हामी अन्तर्गतका निकायहरूलाई त्यसमा कानुनको निम्ति पत्र लेखेर पठाएका पनि छौँ र कैयन नियामक निकायहरूले कैयन हाम्रा ओभरसाइट एजेन्सीहरूले फेरि त्यो छानबिनका प्रक्रिया अगाडि बढाएका पनि छन्। ती कुराहरू एकातिर छन् तर एकातिर नेगेटिभ कुराहरू पनि छ तर हामीले यो भित्र हुने पोजिटिभ कुराहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा विशेष ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। त्यस कारणले जसरी आज एउटा कार्यक्रम यहाँ आयोजना भयो यो कार्यक्रमले पनि केही सपोर्ट गर्छ भन्ने मलाई लागेको छ र अलिकति हाम्रो टियुकै तर्फमा केही गुनासाहरू छन्। सरहरू यहीँ हुनुहुन्छ, मुख्य जिम्मेवारी नेतृत्वमा लिनुभएका सरहरू, अब हाम्रा रिजल्टका प्रक्रियाहरू, हाम्रा इक्जामका प्रक्रियाहरू, हाम्रा अरू कुराहरू, सबै कुरामा जे समस्या देखा त्यो गर्दाखेरि विद्यार्थीहरू बिस्तारै विदेशी विश्वविद्यालयतिर, बिस्तारै अब एउटा प्राइभेट विश्वविद्यालयतिर जानुपर्ने एउटा बाध्यात्मक स्थिति पनि सिर्जना हुन खोज्दैछ। टियु राम्रो हो, ब्रान्डिङ हो, सबै हो, तर के गर्ने, समयमा रिजल्ट आउँदैन, समयमा कोर्स पुरा हुँदैन भन्ने खालका विद्यार्थीका गुनासाहरू पनि सुनिएको छ। तर मलाई यसमा पनि के लाग्छ भन्नुहुन्छ भने यो कुरालाई, परीक्षाको कुरालाई, रिजल्टको कुरालाई, सबै कुरालाई सूचना र प्रविधिमा गाँसेर हामीले लग्यौँ भने के लाग्छ भने यी गुनासाहरू पनि अन्त्य भएर जान्छन्। त्यस कारण मैले सुने भने अहिले माघ 15 कतिपय विद्यार्थीहरूले आवेदन गर्न सक्ने टियुमा होइन, अनलाइनबाटै आवेदन गर्न सक्ने, अब अहिले क्याम्पसहरूमै अब हामीले सर्टिफिकेटहरू अनलाइन मार्फतै पठाउने भन्ने पनि निर्णय भएको छ भन्ने सुन्दा खुसी पनि लाग्यो होइन। त्यस कारण त्यस्ता खालका कुराहरू हामीले हाम्रा परीक्षा प्रणालीलाई, हाम्रा अरू पढाइका कुराहरूलाई, धेरै कुराहरूलाई कसरी हुन्छ बढीभन्दा बढी सूचना र प्रविधिको प्रयोग गरेर अरू विषय पनि, आइटी विषय त अटोमेटिक हुने नै भयो, अरू विषयमा पनि सूचना र प्रविधिको प्रयोग गरेर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ हाम्रा यो टियुप्रतिका गुनासा, एउटा जुन हाम्रो सरकारी विश्वविद्यालय, जो हाम्रो विरासत छ, जो हाम्रो ऐतिहासिक विश्वविद्यालय हो, यो विश्वविद्यालयलाई माथि उठाउने कुरामा पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ भन्ने मलाई लागेको छ। त्यस कारण यसका निम्ति अझै केही सहकार्य गर्नुपर्छ भने पनि, र अहिले अब फेरि बजेट निर्माणको प्रक्रिया सुरु हुने बेला भएको छ होइन, जेठ 15 बजेट आउँछ, अघिल्लो पटक हामीले केही एउटा छात्रवृत्तिका यस्ता केही कुराहरू राख्यौँ र यसपटक पनि हामी केही गर्न सक्छौँ, अहिले पनि आउँदाखेरिमा केही गर्न सकिन्छ जस्तो लाग्छ। र सूचना र प्रविधिको जति महत्त्वको कुरा हामी गर्छौँ तर हामी सबैको अहिले राज्यले एउटा यो एकदमै अत्यावश्यक चिज हो भनेर स्वीकार त गरेको छ तर योभन्दा केही समय अगाडिसम्म हामीले अत्यावश्यकीय एउटा सेवाको रूपमा, वस्तुको रूपमा हामीले स्वीकार गर्न नसके अवस्था पनि हो। अलि बढी मनोरञ्जनको जस्तो, अलि बढी शौखिन विषय जस्तो त्यस्तरी हामीले बुझ्यौँ तर यो अत्यावश्यक हो भन्ने कुरा पछिल्लो अवधिमा राज्यले अङ्गीकार गरेछ। तर तपाईँ हामी सबैको, फेरि राज्यका पनि सबै निकाय र हामी सबैको पनि एकरूप बुझाइ अझै हुन सकेको छैन। त्यस कारण यसको एकरूप बुझाइ गराउने र यसमा भएका विकृति विसङ्गतिको अन्त्य गर्ने र हामी सूचना र प्रविधिको यत्रो प्रयोग गर्ने भइसक्यौँ, अहिलेसम्म हामीसँग साइबर सुरक्षा भन्ने कानुनै थिएन होइन, बल्ल अहिले हामीले एउटा साइबर सुरक्षा पोलिसी भनेर 2080 भन्ने निर्माण गऱ्यौँ। सामाजिक सञ्जाल चलाएर हामी यति विधिवंश गरिसक्यौँ तर हाम्रो सामाजिक सञ्जाल नियमन गर्ने कुनै कानुन थिएन होइन, त्यो कानुन हामी बनाउने प्रक्रियामा छौँ, निर्देशिका जारी गरेका छौँ। भनेपछि अब यो सबै कानुन निर्माण गर्ने, राज्यले नियमन गर्ने कुरा पनि एकातिर छँदैछ तर यो क्षेत्रको विकासलाई, यो क्षेत्रको जुन प्रतिस्पर्धी ढङ्गबाट अगाडि बढिरहेको छ यसको विकास हामी रोक्न सक्ने कुरा पनि होइन, रोक्ने विषय पनि यो होइन। त्यस कारण यसलाई कसरी व्यवस्थित गर्ने, कसरी अगाडि बढाउने र टियुले पनि यस्ता खालका विषयहरूलाई कसरी अगाडि बढाउने भन्ने सोच्नुपर्छ जस्तो लाग्छ। र आज म यो जिडिएसका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँहरू त्रिभुवन विश्वविद्यालय जस्तो विश्वविद्यालयसँग यमुए गरेर यहाँ पढेर निस्केका बच्चाहरूलाई अलि काबिल गराउने, उनीहरूलाई एउटा क्षमतावान बनाउने र बजारमा प्रतिस्पर्धा गर्नको लागि योग्य बनाउने र आफूले पढे अनुसारको जबको निम्ति अगाडि बढ्ने ढङ्गले, जुन ढङ्गले एउटा योगदान पुर्याउने उद्देश्यले यो जुन यमुए गर्न खोज्दै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र त्रिभुवन विश्वविद्यालयले पनि यो कार्यक्रम जुन आयोजना गर्यो यसैले सबै त पुरा हुन नसक्छ तर यस खालका कार्यक्रमलाई कसरी अगाडि बढाउने नीतिगत रूपमै पनि सरकारले गर्नुपर्ने कुराहरूमा पनि हामीले पनि सल्लाह सुझाव प्राप्त गर्नेछौँ र आउने बजेट कार्यक्रममा पनि यो विषयलाई हामीले समावेश गरेर जानेछौँ भन्ने कुराको एउटा तपाईँहरूको सामु म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आउने समय जुन छ यो समय सूचना प्रविधिकै युग हो, सूचना र प्रविधिमा हामीले ध्यान दिन सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुराको एउटा राम्रोसँग एउटा व्यावहारिक ज्ञान पनि हामीलाई प्राप्त पनि भएको छ। त्यस कारणले गर्दाखेरि यी सबै विषयमा अगाडि बढाउने गरेर हामीले केही प्लानहरू केही गर्दै पनि छौँ, मन्त्रालयमा सोध्दै पनि छौँ।